भारतको नयाँ संसदमा नेपाली भूमि सहितको नक्सा बारेमा कुरा नउठाएको भन्ने साँचो नरहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वामदेव गौतमको पार्टी सदस्यता एमालेमै रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। फास्ट्याग निर्माणको बजेट रक्षा मन्त्रालयमा पठाउन रघुवीर महासेठको माग। अझै 5 दिन गर्मी बन्ने अनुमान, घर बाहिर ननिस्कन सुझाव। अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापना गर्न सरकार प्रतिबद्ध रहेको रमेश रिजालको भनाई। गृहमन्त्री श्रेष्ठद्वारा 12 औद्योगिक करिडोरको टोलीलाई भेटे। कोशीमा नयाँ सरकार बन्ने, मध्यवधि चुनावमा जान नदिने उपेन्द्र यादवको भनाई। आम संचार क्षेत्र सुधार सुझाव समितिले सरकारलाई प्रतिवेदन बुझायो। शीर्ष नेताहरूलाई शरणार्थीको नाममा पैसा उठाउँदैछन् भन्दा वास्ता नगरेको टेकनाथ रिजालको भनाई। संसद बैठक हेर्न पुगेका विद्यार्थीहरूको यस्तो प्रतिक्रिया। यो कर प्रणालीको रासोपाले विरोध गर्ने सुमना श्रेष्ठको भनाई। काभ्रेमा चलचित्र दिमाग खराबको धमाधम छायाङ्कन हुँदै। कोशीमा दलीय खिचातानीले मध्यावधि चुनावको सम्भावना। वामदेव गौतम एमालेमा फर्कन तयार। बंगलादेशमा बस दुर्घटना, 14 जनाको ज्यान गयो, 12 जना घाइते। सर्वोच्च अदालतले नागरिकता विधेयक नरोक्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको विश्वास। बजेट डडेलधुरा, गोर्खा र नुवाकोटमा केन्द्रित भयो भन्ने सुनेको माधव नेपालको भनाई। बजेटले आर्थिक र समयको अनुसन्धानमा बाँध्ने कोसिस भइरहेको दिलेन्द्र प्रसाद बडुको दावी। जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव सरकारले सच्याउनु पर्ने गगन थापाको भनाई। विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा पेश गर्ने मन्त्री परिषदको निर्णय। सिर्सिया नदीको प्रदूषण रोक्न माग गर्दै माइतीघरमा धरनामा बसेका अभियन्तालाई गृहमन्त्रीले भेटे। मेयर बालेन शाहको बेल्जियम भ्रमण मन्त्री परिषदबाट स्वीकृत। पाँचखालमा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामका रूपमा रूपान्तरण गर्ने। पोषण शिक्षा सम्बन्धी सचेतना अभियान शुरू गर्न जरुरी रहेको मन्त्री बैदुराम भूषालको भनाई। कालो सूचीमा राख्न सिफारिस 17 कम्पनीलाई स्पष्टीकरण सोधियो। राष्ट्र निर्माणको मानक केपी ओली बाहेक अरू कोही पनि हुन नसक्ने गोकुलको दावी। नक्कली भुटानी शरणार्थी प्रकरणमा अभियुक्त पक्षका वकिलहरूको दावी। अदालतलाई थ्रेट गर्ने काम भयो। 33 किलो सुन मुद्दा झै हचुवामा ल्याइयो। सभामुखले नियावली उल्लंघन गरेर बैठक चलाएको सांसदहरूको आरोप। विदेशबाट खाद्य वस्तु आयातमा रोक लगाउनु पर्ने वामदेव गौतमको भनाई। हिम पहिरोमा बेपत्ता भएकाको 32 दिनपछि सब फेला। र चलचित्र वेलकम टु हेम्जाकोटको प्रिमियर शो। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल जेठ महिनाको 25 गते, आज बिहीबार। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतको नयाँ संसद भवनमा नेपालको भूमि समेत समावेश गरेर राखेको नक्सा बारेमा आफूले कुरा नउठाएको भन्ने कुरा साँचो नभएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा संसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले सो विषयमा आफूले भारतीय पक्षसम्म गम्भीरतापूर्वक कुरा उठाएको स्पष्टीकरण दिनुभएको हो। प्रधानमन्त्री दाहालले मिडियामा सो बारेमा आएको विषयहरूमा आफूले भारतीय पक्षसँग कुरा राखेको र भारतीय पक्षबाट यो कुरा राजनीतिक नक्सा नभएकाले पनि यसलाई राजनीतिक रूपमा नहेर्न भनेको जवाफ आएको पनि बताउनुभयो। उहाँले सो विषय भारतसँग छ बढी अध्ययन र छलफल गर्ने आश्वासन समेत दिएको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वामदेव गौतमको पार्टी सदस्यता एमालेमै रहेको बताउनु भएको छ। बुधबार दिउँसो संघीय संसद भवन परिसरमा संचारकर्मीले 70 वर्ष उमेर हद हटाउने हो भने वामदेव गौतमले एमालेमा आउने कुरा गर्नुभयो नि भन्ने प्रश्न गरेका थिए। ओलीले अब थप केही कुरा छ र भन्ने प्रतिक्रिया दिनुभयो। यसैबीच उहाँले पनि गौतमले पार्टी एकता अभियान चलाएको र नयाँ पार्टी नबनाएको बताउनुभयो। उहाँले भन्नुभयो उहाँले सदस्यता त्यही एमालेमा छ भन्नुभएको होइन, अनि कुरा बाँकी छ केही थप कुरा। उहाँले बीचमा पार्टी होइन एउटा फोरम बनाउनु भयो, एकता अभियान चलाउनु भयो। त्यो अभियान मात्रै हो, पार्टी खोलेको होइन। पार्टी सदस्यता एमालेमै छ उहाँको। एमाले अध्यक्ष ओलीले एमालेमा जान्छु भन्ने गौतमको भनाई ठीक भएको पनि बताउनुभयो।
नेकपा एमालेका सांसद रघुवीर महासेठले फास्ट ट्र्याक निर्माणको लागि रक्षा मन्त्रालय मार्फत बजेट पठाउनुपर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद महासेठले फास्ट ट्र्याक निर्माणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मार्फत बजेट जाने गरे पनि मन्त्रालयको अन्य कुनै भूमिका नभएको भन्दै यसमा पुनः विचार गर्नुपर्ने बताउनु भएको हो। उहाँले भौतिक पूर्वाधार मन्त्रालयले अनुगमन गरी सही वा गलत भनी टीका टिप्पणी समेत गर्न नपाउने भन्दै यसको आर्थिक जिम्मेवारी रक्षा मन्त्रालय मार्फत नै हुनुपर्ने धारणा राख्नुभयो। यस्तै फास्ट ट्र्याक नेपाली सेनाले बनाउन सक्छ कि सक्दैन भन्ने विषयमा पनि छलफल आवश्यक रहेकाले सत्तापक्ष र प्रतिपक्षले यस विषयमा छलफल गर्नुपर्नेमा जोड़ दिनुभयो। देशभर गर्मी बढ्दो छ, तत्काल रोकिने संकेत नरहेको जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले बुधबार विशेष बुलेटिन सार्वजनिक गर्दै तराई भूभागमा आगामी 5 दिनसम्म तातो हावा तथा लू लाग्ने सम्भावना रहेको भन्दै अत्यावश्यक बाहेकका काममा घर बाहिर ननिस्कन सुझाव समेत दिएको छ। महाशाखाका अनुसार अधिकतम र न्यूनतम तापक्रम क्रमिक रूपमा बढ़ने हुँदा पनि तराई मधेसका जिल्लाहरूमा तातो हावा तथा लूको सम्भावना छ, त्यसैले पनि त्यहाँबाट बस्न सतर्कता अपनाउन जरुरी छ। महाशाखाका मौसमविद गोविन्द झाका अनुसार हालको तल्लो र उपल्लो वायुमण्डलको अध्ययन गर्न तत्काल मनसुन भित्रने सम्भावना छैन र तराई पहाड़ तथा खोजहरूमा समेत अझै तापक्रम वृद्धि हुने पूर्वानुमान रहेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले साना तथा मझौला व्यवसायीहरूको विकास विस्तार र प्रबन्धनका लागि नीतिगत सुधार सहित अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापना गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। साना तथा मझौला व्यवसायी महासंघ नेपालको 20औं स्थापना दिवसका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री रिजालले आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि साना तथा मझौला उद्योगको विकास र विस्तार त्यस्तै गरी पर्यटन प्रबन्धन गर्नुपर्नेमा सरकार दृढ रहेको बताउनुभयो। उहाँले व्यवसायको विकासका लागि आवश्यक नीति सुधार सहितको स्वदेशी बजार विस्तारका साथै अन्य अन्तर्राष्ट्रिय बजारको पहुँच स्थापित गराउने तर्फ सरकारले आवश्यक पहल गर्ने बताउनुभयो। उहाँले साना तथा मझौला उद्योगको विकास तथा विस्तारले स्थानीय स्तरदेखि नै आर्थिक विकास तथा रोजगारीका अवसरहरू प्रदान गरी मुलुकलाई आर्थिक समुन्नतको बाटोमा अगाडि बढाउने भएकाले यस्ता व्यवसायीहरूलाई प्राथमिकता दिनुपर्नेमा जोड़ दिनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले 12 औद्योगिक करिडोरको टोलीसँग भेट गर्नुभएको छ। बुधबार माइती घरमा पुगेर करिडोरको टोलीसँग भेट्नु भएको हो। शीर्षिया नदी प्रदूषण मुक्त बनाउन माग गर्दै टोली माइती घरमा धरना दिएको छ। 12 औद्योगिक करिडोर उद्योगबाट निस्केको फोहोरले नदी प्रदूषित भएको भन्दै उनीहरूले माग पूरा गर्नुपर्नेमा जोड़ दिएका छन्। भेटमा मन्त्रीले उक्त समस्याको समाधान गर्ने बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले कोशी प्रदेशमा नयाँ सरकार बन्ने बताउनु भएको छ। माओवादी केन्द्र र जनता समाजवादी पार्टी बाहिरिएपछि कोशीमा एमालेका हिक्मत कुमार कार्कीलाई 30 दिनभित्र प्रदेश सभामा बहुमत देखाउनु पर्ने चुनौती रहेको छ। नयाँ सरकारको गृह कार्य रहेको नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जनता समाजवादी पार्टीलाई पनि बहुमत जुटाउन कठिन छ। 93 सदस्यीय प्रदेश सभामा बहुमतका लागि 47 सांसदको समर्थन आवश्यक पर्छ। सरकारमा रहेका दल एमालेसँग 40 र राप्रपासँग 6 जना सांसद रहेका छन्। नयाँ सरकार गठनको तयारीमा रहेको कांग्रेससँग 29, माओवादीसँग 12, एकीकृत समाजवादीसँग 4 र जसपासँग 1 मात्रै सांसद रहेका छन्। दुवै पक्षसँग 46 सांसदको समर्थन छ। माओवादी केन्द्रबाट निर्वाचित भएका बाबुराम गौतम सभामुख भएकाले उनी तटस्थ भूमिकामा रहेका छन्। आम संचार क्षेत्र सुधार सुझाव समितिले सरकारी संचार माध्यमको पुनः संरचनामा जोड़ दिँदै सरकारलाई प्रतिवेदन बुझाएको छ। बुधबार संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई मन्त्रालयमा समितिले आयोजना गरेको आम संचार क्षेत्र समग्र सुधारका लागि आवश्यक नीति तथा कानून र नियमनको प्रतिवेदन बुझाएको हो। समितिले अन्य नीति तथा संस्थागत सुधार अन्तर्गत सरकारी संचार माध्यमको पुनः स्थापना, संरचना, डिजिटल मिडिया र सामाजिक सञ्जालमा आम संचार माध्यमको विकास, आम संचार क्षेत्रको बहुल्यता, विविधता र समावेशिताको प्रबन्धन, श्रम समस्याको सामाजिक सुरक्षा एवं सूचनाको हक, प्रेस स्वतन्त्रता र पत्रकारको सुरक्षा सम्बन्धी विषयमा पनि सुझावहरू प्रस्तुत भएको छ। समितिले यस अगाडि पनि 2 चरणमा अन्तिम प्रतिवेदन प्रस्तुत गरेको थियो। बुधबार पनि सम्बन्धित मन्त्रीहरू सहित मन्त्रालयका अधिकारी, सरकारवाला संघ संस्था तथा निकायका विज्ञसँग अन्तर्क्रिया गरी कार्यादेश बमोजिम अन्तरिम प्रतिवेदन समेट्नका लागि अन्तिम प्रतिवेदन सरकारलाई बुझाइएको जनाइएको छ।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका भुटानी अधिकारवादी नेता टेकनाथ रिजालले आफूले यो प्रकरणबाट बाहिर आउनुभन्दा पहिले नै उच्च सरकारी तहमा भएको बदमाशी बारेमा जानकारी गराएको बताउनु भएको छ। नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेतालाई भेटेर भुटानी शरणार्थीका नाममा रकम उठाउने काम भएको भनेर जानकारी गराउँदा कसैले गम्भीरतापूर्वक नलिएको उहाँको भनाइ छ। थुन्चेक बहसका क्रममा काठमाडौँ जिल्ला अदालत लगिएका अधिकारवादी नेता रिजालले यो घटना बारेमा हल्लाखल्ला हुनु अगाडि नै आफूले शीर्ष नेता र उच्च सरकारी अधिकारीलाई भेटेर घटना बारेमा जानकारी गराएको बताउनुभयो। वास्ता गरेनन्, अहिले म आफैलाई यस्तो भयो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने ठगी प्रकरणमा रिजाल विरुद्ध पनि किटानी जाहेर परेपछि प्रहरीले उनलाई जेठ 4 मा झापाबाट काठमाडौँ बोलाएको थियो। त्यसपछि काठमाडौँ प्रहरी परिसरको हिरासतमा रहेका उनले मुद्दा अदालतमा लैजाने बेलामा रहस्यमय रूपबाट आफू विरुद्ध प्रेमराज पन्थीको किटानी जाहेरी परेको बताउनुभयो। उहाँले मेरो घरमा तोडफोड गरेपछि मैले 1 वर्ष पहिले प्रहरी वित्त गौशालामा निवेदन दिएको थिएँ। उहाँले थप्नुभयो, त्यसमा कुनै अनुसन्धान भएन। अहिले उनकै जाहेरीमा म विरुद्ध परेको छ। केही व्यक्तिहरूले आफ्नो नाम लिएर उनले के सहयोग गर्छन् भन्दै शिविरमा 5 लाख रुपियाँको दरले उठाउन खोजेको भन्ने सूचना पाए लगतै आफूले सरकारी तहमा जानकारी गराएको रिजालको दाबी छ। प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको बैठक हेर्नका लागि विभिन्न विद्यालयका विद्यार्थीहरू बेला बेलामा नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा पुगेका हुन्छन्। विद्यार्थीहरूले आफ्नो पाठ्यपुस्तकमा संसदको सम्बन्धमा पढ्नुपर्छ। पढेको कुरालाई व्यावहारिक रूपमा देखाउनका लागि शिक्षकहरूले आफ्नो विद्यालयका विद्यार्थीहरूलाई संसद भवन लग्ने गर्छन्। बुधबार पनि प्रतिनिधि सभा बैठक हेर्नका लागि आनन्दनगर स्थित अक्सिडेन्टल पब्लिक स्कूलका कक्षा 8 र 9 का अध्ययनरत विद्यार्थीहरू आफ्ना शिक्षक सहित पुगेका थिए। उनीहरूले प्रतिनिधि सभाको बैठक हेरेर कस्तो महसुस गरे भनेर प्रतिक्रिया लिने क्रममा अक्सिडेन्टल पब्लिक स्कूलमा अध्ययनरत विभूति चौलगाईले संसदको बारेमा सामाजिक अध्ययन विषयमा पढ्नुपर्ने भन्दै व्यावहारिक रूपमा संसद देख्न पाउँदा खुशी लागेको बताउनुभयो। उहाँले संसदले आफ्नो जिल्लामा भएका समस्याहरू व्यक्त गरेको सुनेको प्रतिक्रिया दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुमना श्रेष्ठले सरकारले बजेट मार्फत ल्याइएको कर नीति सशक्त ढंगबाट विरोध गर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिँदै गर्दा उहाँले गरीबलाई झन गरीब बनाउने गरी सरकारले कर नीति ल्याएको जिकिर गर्दै त्यसको विरोध आफूहरूले संसद बैठक समेत अवरुद्ध गर्न सक्ने चेतावनी समेत दिनुभएको हो। सांसद श्रेष्ठले दैनिक उपभोग्य खाद्यान्न समेतमा सरकारले 13% कर लिने नीतिका कारण आपत्ति जनाउँदै सो नीति स्वीकार्य नहुने बताउनुभयो। उहाँले गरीब किसानहरूलाई राहत दिने कार्यक्रममा बजेटमा के छ भनेर प्रश्न गर्नुभयो। निर्देशक निश्चल बस्नेतको कमब्याक निर्देशनको फिल्म दिमाग खराबलाई लिएर यति बेला व्यस्त भएका छन्। निर्देशक निश्चल बस्नेतको कमब्याक निर्देशनको फिल्म दिमाग खराबलाई लिएर उनी यति बेला व्यस्त छन्। काभ्रेको 5 खल क्षेत्रमा 2 सातादेखि धमाधम छायाङ्कन भइरहेको छ। ग्रामीण सेटिङमा छायाङ्कन भइरहेको फिल्मको सेटमा स्वस्तिमा खड्का सहितका कलाकार देख्न सकिन्छ। फिल्मलाई सुसन प्रजापतिले खिचेका छन्। 40 दिनको छायाङ्कन शेड्युलको काम भइरहेको फिल्ममा स्वस्तिमा सहित दयाङ राई, खगेन्द्र लामिछाने, अर्पण थापा र विजय बरालको शीर्ष भूमिका रहेको छ। 2074 सालमा रिलिज भएको लुटको दोस्रो श्रृंखलापछि निर्देशनमा बस्नेतको यो पुनरागमन हो। दिमाग खराब स्वस्तिमा र निश्चलको पहिलो सहकार्यमा फिचर फिल्म समेत हुनेछ। यी दुईले घामड सेरे र केही म्युजिक भिडियोमा पनि सहकारी गरेका छन्। ब्ल्याक हर्स पिक्चर्स र सिनेमा आर्टको ब्यानरमा फिल्म निर्माण हुने भएको हो। फिल्मलाई कार्तिक 24 गते रिलिज गर्ने तयारीमा छन्। कोशी प्रदेशको वर्तमान समीकरणको लागि एमालेका मुख्यमन्त्री हिक्मत कार्की नेतृत्वको सरकार र अब बन्ने सत्ता गठबन्धन मध्ये कुनै पनि सरकारले विश्वासको मत पाउने अवस्था देखिएको छैन। मुख्यमन्त्री कार्की नेतृत्वमा सरकारबाट माओवादीले समर्थन फिर्ता लिएपछि यो अवस्था सिर्जना भएको हो। अहिले एमालेको नेतृत्वमा सत्ताको समीकरणका लागि एमालेका उपसभामुख सहित 40 र राप्रपाका 6 गरी 46 प्रदेश सांसद छन् भने सत्ता गठबन्धनमा कांग्रेसका 29, माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 जना, समाजवादीका 1 गरी 47 प्रदेश सांसद रहेका छन्। जनता समाजवादी पार्टीका मुख्यमन्त्री कार्की नेतृत्वको सरकारलाई दिएको समर्थन जेठ 17 गते फिर्ता लिएको छन्। तर समर्थन फिर्ता लिएको पत्र प्रदेश सभा सचिवालयमा दर्ता गराइएको छैन।
राष्ट्रिय सभा सांसद पूर्व उपप्रधानमन्त्री वामदेव गौतम नेकपा एमालेमा प्रवेश गर्न तयार हुनु भएको छ। पार्टीको कार्यकारिणी पदका लागि 70 वर्ष उमेर हद निलम्बन गर्ने एमालेको निर्णय गरे लगत्तै उहाँले बुधबार अपराह्न संघीय संसद भवन परिसरमा संचारकर्मीमाझ आफूसँग रहेका साथीहरूसहित एमालेमा फर्कन आफू तयार रहेको प्रतिक्रिया दिनुभएको हो। तर त्यसका लागि अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रस्ताव गर्नुपर्ने एमाले उपाध्यक्ष समेत रहिसक्नु भएको गौतमको शर्त रहेको छ। विगतमा आफूले रोक्नकै लागि यो प्रस्ताव ल्याएको गौतमको बुझाइ छ। उहाँले एमाले ओलीसँग भएकाले ओली नै आफूलाई पार्टीमा आउन भन्नुपर्ने तर्क गर्नुभयो। एमाले आफूले निर्माण गरेको पार्टी रहेको भन्दै गौतमले एमाले प्रति माया लाग्ने बताउनुभयो। उहाँले आफ्नो पार्टी सदस्यता पनि एमालेमै रहेको बताउनु भएको छ। बंगलादेशको सिलेट जिल्लामा बुधबार ट्रक र पिकअप भ्यान एक आपसमा ठोकिँदा कम्तीमा 14 जनाको मृत्यु हुनका साथै अन्य 12 जना घाइते भएका छन्। सिलेटको दक्षिणी सुरमा प्रहरी चौकीका इन्सपेक्टर मोहम्मद अबुल हुसैनले दुर्घटनाको पुष्टि गर्दै भने दुर्घटनामा कम्तीमा 14 जनाको मृत्यु भएको छ भने 12 जना घाइते भएका छन्। राजधानी ढाकाबाट करिब 240 किलोमिटर उत्तर पूर्व रहेको सो जिल्लामा स्थानीय समय अनुसार बिहान 6 बजे भएको सड़क दुर्घटनामा परि केही मजदूर गम्भीर घाइते भएका छन्। केही घाइतेलाई स्थानीय अस्पताल र क्लिनिकमा लगेर उपचार गरिएको र दुर्घटनाको कारणबारे भने थाहा नभएको जनाइएको छ। बंगलादेशमा सड़क दुर्घटनाको कारण हुने मृत्युदर विश्वमा सबैभन्दा बढ़ी छ। कमजोर राजमार्ग, खराब सवारी साधन, चालकहरूले ट्राफिक नियमको उल्लंघन गर्नु र ट्राफिक विभागको अनुगमन कम हुनुहुँदा दुर्घटनाको कारण रहेको जनाइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता ऐनलाई सर्वोच्च अदालतले मान्यता दिने विश्वास व्यक्त गर्नुभएको छ। आफ्नो भारत भ्रमण र सार्वजनिक महत्वको विषयमा बुधबार राष्ट्रिय सभामा सम्बोधन गर्नुभएका प्रचण्डले विगतमा पटक पटक प्रतिनिधि सभा विघटन हुँदा सर्वोच्चको फैसलाबाट पुनर्स्थापित भएको भन्दै नागरिकता ऐन पनि अदालतले नरोक्ने विश्वास व्यक्त गर्नुभएको हो। अदालतले पनि संविधान र लोकतन्त्रको मर्म र भावनाभन्दा बाहिर गएर त पक्कै गर्दैन। हिजो सदन विघटन हुँदा पनि पटक पटक अदालतले पुनर्स्थापना गरेको इतिहास छ। म त्यो विश्वास गर्छु। अन्ततः अदालतको फैसलामा हामी सबैलाई मान्य हुने नै छ, प्रधानमन्त्री प्रचण्डको भनाइ छ। 17 जेठमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेको नागरिकता विधेयक विरूद्ध परेको एक रेटमाथि सुनवाई गर्दै सर्वोच्च अदालतले 21 जेठमा उक्त विधेयक तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। यो विषयमा 26 जेठमा दुई पक्षबीच छलफल बोलाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारले आगामी आर्थिक वर्षको बजेट डडेलधुरा गोर्खा र नुवाकोटमा केन्द्रित गरेको भन्दै सरकारसँग जवाफ माग्ने बताउनु भएको छ। बुधबार अस्ट्रेलियाबाट स्वदेश फर्केपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बजेट 3 जिल्लामा मात्रै मुख्य केन्द्रित गरेर ल्याएको भन्ने बारेमा त्यसको आधार खोज्ने बताउनु भएको छ। उहाँले आधार बिना बजेट 3 जिल्लामा मात्रै केन्द्रित गर्न नमिल्ने बताउनु भयो। उहाँले प्रधानमन्त्रीको भारत भ्रमणलाई लिएर मिश्रित प्रतिक्रिया आएको बताउनुभयो। उहाँले सबै प्रक्रियाहरूलाई विचार गरेर भ्रमण भएको हो वा होइन भन्ने बारेमा पार्टीका नेता र सत्तारूढ़ दलका नेतासँग बुझ्ने पनि बताउनुभयो। नेपाली कांग्रेसका सांसद दिलेन्द्र प्रसाद बडुले सरकारले प्रस्तुत गरेको आर्थिक वर्ष 80-81 को बजेटलाई आर्थिक अनुशासन र समयको अनुशासनमा बाँध्ने कोशिश भएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद बडुले बजेट वक्तव्यले देशको आर्थिक अवस्थामा सुधार ल्याउन पुँजीगत खर्च बढाउने र अनुत्पादन खर्च घटाउने प्रयत्न गरेको बताउनुभयो। उहाँले बजेटलाई आर्थिक अनुशासन र समयको अनुशासनमा बाँध्ने कोशिश भएको उल्लेख गर्नुभयो। उहाँले सो अनुरूपको कार्यनीति र कार्ययोजना पनि ल्याएको भन्दै प्रशंसा व्यक्त गर्नुभयो। उहाँले बजेटले आर्थिक वर्षको पहिलो 3 महिना सबै प्रशासनिक काम सक्ने र मंसिरबाट फिल्डमा काम देखाउने भन्नु राम्रो भएको उल्लेख गर्नुभयो। उहाँले दोहोरो कार्यक्षेत्रमा परेका निकायलाई कटौती गर्नु पनि राम्रो भएको बताउनुभयो। नेपाली कांग्रेसका सांसद गगन थापाले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव सच्याउन सरकारसँग माग गर्नुभएको छ। आर्थिक वर्ष 80-81 को बजेटमा जिल्ला निर्वाचन कार्यालयहरू खारेज गर्ने प्रस्ताव गरिएको छ। निर्वाचन आयोगले पनि सरकारको यो प्रस्तावको आलोचना गरेको छ। बजेट प्रस्तावित भएको जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने र यसको काम जिल्ला प्रशासन कार्यालयमा सार्ने कार्यान्वयन भयो भने निर्वाचन आयोगको भूमिकालाई यस्तो संकुचित पार्छ र काम प्रभावित गर्छ। प्रतिनिधि सभा बैठकमा
बुधबार कांग्रेस महामन्त्री समेत रहेका थापाले भन्नुभयो। जिल्ला प्रशासनले गर्ने काम कारबाहीहरूलाई हस्तक्षेपबाट मुक्त हुन नसक्ने समेत थापाको भनाइ छ। खर्च कटौतीको कोणबाट हेर्दा पनि वार्षिक 15 करोड़ बचत हुने देखिन्छ। के 15 करोड़ बचत गर्न निर्वाचनको निष्पक्षता सम्झौता गर्नुपर्ने अवस्थामा पुगेको हो? मलाई यस्तो लाग्दैन। उहाँले जिल्ला निर्वाचन कार्यालय खारेज गर्ने प्रस्ताव सच्याउन पनि सरकारसँग माग गर्नु भएको छ। सरकारले विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकमा सम्बन्धित मन्त्रालयमा यो विधेयक संसदमा पेश गर्न अनुमति दिने निर्णय भएको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमणबाट फर्किएको केही दिनमा नै मन्त्री परिषदले विद्युत व्यापार सम्बन्धी नयाँ विधेयक संसदमा दर्ता गर्ने निर्णय गरेको हो। भारत भ्रमणका क्रममा नेपालको विद्युत बंगलादेश लैजान दिने सम्बन्धमा भारतीय पक्षसँग नेपाली पक्षले प्रस्ताव राखेको थियो। यस्तै बैठकले काभ्रेको 5 खाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामका रूपमा रूपान्तरण गर्ने निर्णय पनि गरेको संचार मन्त्री रेखा शर्माले जानकारी दिनुभएको हो। बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हड़ताल गर्न निषेध गरी आदेश जारी गर्ने र त्यसबारेमा सूचना नेपाल राजपत्रमा प्रकाशन गर्ने निर्णय गरेको छ। वीरगंजको सिरसिया नदीलाई प्रदूषण र अतिक्रमण मुक्त गर्न माग गर्दै धरनामा बसेकाहरूलाई भेट्न उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ माइतीघर मण्डलमा पुग्नु भएको छ। नदीको पानी बोतलमा बोकेर काठमाडौँ आएका अभियन्ताहरूले माइतीघरमा धरना दिँदै आएका छन्। बुधबार धरना स्थलमा पुगेका मन्त्री श्रेष्ठले चुरे तथा वातावरण संरक्षण र प्रदूषण नियन्त्रणका लागि सरकारको पनि एजेण्डा भएको बताउनुभयो। उहाँले भन्नुभयो, यो हाम्रो एजेण्डा हो, तपाईहरूले घचघच्याएर बल दिनु भएको छ, यसको समाधान गरेर हामी अगाडि बढ्छौं। अभियन्ताहरूले भने लिखित प्रतिबद्धता आउनुपर्ने माग गरेका छन्। उपप्रधानमन्त्री श्रेष्ठले यसबारेमा आफूले सम्बन्धित मन्त्रालयलाई भनिसकेको भन्दै संवाद गरेर टुंगाउन आग्रह गर्नुभयो। सरकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको बेल्जियम भ्रमणलाई स्वीकृत गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले मेयर शाहलाई बेल्जियमको ब्रसेल्समा आयोजना हुने कार्यक्रममा सहभागी हुन जान दिने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मेयर आउँदो जेठ 29 देखि 32 गतेसम्म बेल्जियममा आयोजना हुने मेट्रोपोलिस ओल्ड कंग्रेस र अर्बन समिटमा भाग लिन जान लाग्नु भएको हो। यस्तै मन्त्री परिषद बैठकले विद्युत व्यापार सम्बन्धी विधेयक संसदमा पेश गर्ने लगायतका निर्णय पनि गरेको छ। काभ्रेपलाञ्चोक जिल्लाको 5 खाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामको रूपमा रूपान्तरण गर्ने भएको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले काभ्रेपलाञ्चोक जिल्लाको 5 खाल नगरपालिकामा रहेको औद्योगिक ग्रामलाई महिला उद्यमी विशेष औद्योगिक ग्रामको रूपमा रूपान्तरण गर्ने निर्णय गरेको हो। यस्तै कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको अध्यक्षमा सहसचिव मदन भुजेललाई तोक्ने निर्णय पनि भएको पनि संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। बैठकले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हड़ताल गर्न निषेध गर्ने पनि जनाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर वेदुराम भुसालले खाद्य शिक्षा र पोषण शिक्षा सम्बन्धी सचेतना अभियान शुरू गर्न जरूरी रहेको बताउनु भएको छ। बुधबार विश्व खाद्य स्वच्छता दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले खाद्य स्वच्छ सफा हुनुपर्ने, खाद्यको सुरक्षा हुनुपर्ने भन्ने कुरा निश्चित समूहमा मात्रै पुग्ने गरेकाले आम मानिसहरूमा यसको प्रचार प्रसार हुन जरूरी रहेको बताउनुभयो। खाद्य नस्वच्छ सफा हुनुपर्छ, खाद्य सुरक्षा हुनुपर्छ भन्ने कुरा निश्चित सीमाभित्र मात्रै हामी पुर्याउन सकेका छौं, सबैमाझ हामीले पुर्याउन सकेका छैनौं। व्यापक रूपमा विस्तार गरेर हामीले जनतामाझ पुग्न सकेका छैनौं, मन्त्री भुसालले भन्नुभयो। त्यसकारण हामीले खाद्य शिक्षाका बारेमा, पोषण शिक्षाका बारेमा पनि एउटा नयाँ अभियान चलाउन जरुरी रहेको बताउनुभयो। उहाँले खाद्य शिक्षा र पोषण शिक्षा बारेमा सचेतना अभियानमा मन्त्रालयले रकम छुट्याएर काम गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। उहाँले एकले अर्कालाई ढाँट्नु भनेको अपराध भएकाले पनि सबैले कसैलाई पनि नढाँटी काम गर्न जरुरी रहेको बताउनुभयो। उहाँले खाद्य स्वच्छता सम्बन्धी विधेयक गत वर्ष नै राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभामा अड्किएको र आफूले संसदमा प्रस्तुत गर्न सभामुखसँग आग्रह गरिसकेकाले अब चाँडै नै खाद्य स्वच्छता सम्बन्धी विधेयक संसदमा आउने बताउनुभयो।
सार्वजनिक खरिद अनुगमन कार्यालय तहचालले कार्य सम्पादन चित्तबुद्ध नभएका 16 ठेकेदार र एक आपूर्तिकर्ता कम्पनीलाई 7 दिने स्पष्टीकरण सोधेको छ। कार्यालयले बुधबार एक सूचना प्रकाशित गरी राजन गौतम नेतृत्वको नयाँ निर्माण सेवा भरतपुर 11 चितवन र राजबहादुर झा नेतृत्वको नवनिर्माण बिल्डर्स प्राली, जनकपुर सशक्त शरण गोले अभिषेक नेतृत्वको आर्भन कन्स्ट्रक्सन प्राली, भरतपुर 1 चितवन राजु पोखरेल नेतृत्वको ब्लू बर्ड डिजाइन एण्ड कन्स्ट्रक्सन भरतपुरसँग 7 दिने स्पष्टीकरण माग गरेको हो। यसैगरी मिलन पन्त नेतृत्वको एपिक कम्प्युटर ट्रेडर्स काठमाडौँ, बविन्द्र विक्रम बुढाथोकी नेतृत्वको बुढाथोकी निर्माण सेवा 5 थर, शेरबहादुर लिम्बू नेतृत्वको माबोहाङ निर्माण सेवा ताप्लेजुङ, शोभा नेउपाने नेतृत्वको समृद्ध निर्माण सेवा चितवन, डिल्लीराम तिवारी नेतृत्वको जय भगवती निर्माण सेवा चितवन, सुराज कुमार साई नेतृत्वको शुभम कन्स्ट्रक्सन चितवनसँग पनि स्पष्टीकरण माग गरिएको छ। नेकपा एमालेका सांसद गोकुल बास्कोटाले विकासको मानक केपी ओली बाहेक अरू कुनै पनि प्रधानमन्त्री हुन नसकेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। एउटा कुरा हेक्का होस्, विकास कस्तो हुन्छ, स्वाधीनता कस्तो हुन्छ, राष्ट्रिय पुनर्निर्माणको अभियान कस्तो हुन्छ भन्ने कुरा मानक केपी ओली बाहेक अरू कसै पनि प्रधानमन्त्रीमा भएनन् होइनन्। उहाँले भन्नुभयो, यही सरकारले अगाडि सारेको कृषि, पर्यटन, शिक्षा, स्वास्थ्य, स्वदेश सम्बन्धमा सम्पूर्ण कुरालाई बजेटमा समेटेर आउनुहोस् र त्यसलाई समृद्ध हामी 2 हातले ताली ठोक्छौं, नाचौला पनि हामी कुनै चेत नभएको विपक्षी जस्तो होइन। बजेट निर्माणको बेलामा अहिले मुसो नपसे पनि कागज गडबड गर्नका लागि पहिलेकै मान्छेहरूलाई अहिले पनि राखेको आरोप उहाँले लगाउनुभयो। नक्कली भुटान शरणार्थी प्रकरण अन्तर्गत बुधबारबाट अभियुक्त पक्षबाट बहस शुरू भएको छ। हालसम्म केश अब्दुल्लालको पक्षबाट 6 र सानु भन्जारीको पक्षबाट 1 जना वकिलले बहस गरेका हुन्। बहसका क्रममा अभियुक्त पक्षका वकिलहरूले पीड़ितहरूको नाउँमा अदालतलाई थ्रेट गर्ने काम भएको दावी गरे। नक्कली भुटान शरणार्थी प्रकरणमा देश विदेशले हेरिरहेको बताएर अदालतलाई तर्साउन खोजिएको ती वकिलको जिकिर छ। उनीहरूले यो मुद्दा 33 किलो सुनकाण्ड जस्तै हचुवाको भरमा 28 करोड़को बिगो मुद्दा अदालतमा ल्याएको तर्क गरेका छन्। कुनै प्रमाण बिना हचुवाको भरमा अदालतमा मुद्दा ल्याउँदा 33 किलो सुनको मुद्दाले हावा खाएको र यो 28 करोड़ रुपियाँको बिगो मुद्दाले पनि हावा खाने उनीहरूको जिकिर थियो। पीड़ितहरूको नाउँमा देश विदेशले यो मुद्दा हेरिरहेको छ भनेर अदालतलाई थ्रेट गर्ने काम भयो। सानु भण्डारीको पक्षबाट बहस गरेका अधिवक्ता विनोद शर्माले भन्नुभयो, उहाँले भण्डारी विरूद्ध जाहेरी दिएका 61 मध्ये 56 जनालाई सानुले नचिन्ने र सानुले कसैसँग पैसा लिएको प्रमाण नभएको औल्याउनु भयो। वकिल शर्माले धेरै पीड़ितहरूलाई आफूले नचिनेको र पैसा पनि नलिएकाले सानुले आत्मदाह गर्ने बताएको अदालतलाई जानकारी दिनुभयो। उहाँले सानुको सिफारिशमा समितिमा बसेका गणेश केसीले राम्रो काम गरेको मूल्याङ्कन गर्ने हो भने सानुले मात्रै कसरी गलत गरे भन्दै प्रश्न गर्नुभयो। अधिवक्ता केशव दुलालको पक्षबाट बहस गर्दै वरिष्ठ अधिवक्ता योगेन्द्र अधिकारीले पीड़ितले ठगिए भन्दैमा अदालतमा मुद्दा दर्ता गर्दा ठगी गर्यो भन्न नमिल्ने बताउनुभयो। त्यस्तै अर्का अधिवक्ता राजन भट्टराईले 1-2 रुपियाँ दिँदा समेत उल्टाई पल्टाई हेरिने भन्दै लाखौं रुपियाँ कसैले हचुवाको भरमा नदिने जिकिर गर्नुभयो। उहाँले कसैले कसैलाई नगदै दिएको बयानका आधारमा अदालतले त्यसलाई प्रमाण नमान्ने दावी गर्नुभयो। यस्तो अवस्थामा अदालतले अहिलेसम्म कुनै फैसला नगरेको पनि उहाँको भनाइ छ। मंगलबारबाट सरकारी वकिलको बहस सकिएपछि बुधबारबाट अभियुक्त पक्षका वकिलको बहस जारी छ। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावलीको उल्लंघन गरेको आरोप लगाउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद दाहालले केही दिन अगाडिको बैठकमा प्रधानमन्त्रीलाई रोस्टरमा भ्याएर अन्य सांसदका सदस्यहरूलाई बोल्ने समय दिएको उल्लेख गर्दै सभामुखले प्रतिनिधि सभा नियमावलीको उल्लंघन गरेको बताउनु भएको हो। उहाँले सभामुखले प्रधानमन्त्रीले बोलिसकेपछि प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई बोलाएर फेरि टीका टिप्पणी गर्ने अधिकार दिएको भन्दै आलोचना गर्नुभयो। दाहालले भन्नुभयो, मैले भन्नै पर्छ, अस्ति रोस्टरमा उभिएर प्रधानमन्त्रीले जवाब दिँदै गर्दा यहाँको माग बमोजिम अघिल्लो दिन सदन अवरोध गर्नुभयो। यहाँहरूको माग थियो प्रधानमन्त्री सदनमा आउनुपर्छ र उहाँले जवाब दिनुपर्छ। तपाईले प्रश्न गर्नुभयो, प्रधानमन्त्री जवाब दिन रोस्टरमा उभिँदाखेरि उहाँले जवाब दिन पाउनु भएन। तपाईहरूले प्रधानमन्त्रीको हुर्मत लिनुभयो, हेप्नुभयो। उहाँले प्रतिनिधि सभाको नियमावलीको मातहतमा रहेर बैठक सञ्चालन गर्न पनि आग्रह गर्नुभयो।
राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले विदेशबाट खाद्य वस्तु आयातमा रोक लगाउनु पर्ने बताउनु भएको छ। आगामी आर्थिक वर्ष 80-81 को बजेटमाथि राष्ट्रिय सभामा भइरहेको छलफलमा भाग लिँदै बुधबार गौतमले खाद्य वस्तुमा आत्मनिर्भर हुनुपर्ने र विदेशबाट खाद्य वस्तु आयातमा प्रतिबन्ध लगाउनु पर्ने बताउनुभयो। आगामी आर्थिक वर्षभित्र खाद्य वस्तुमा आत्मनिर्भरता, कृषि भूमिको चक्लाबन्दी, कृषि उत्पादनको व्यवसायीकरण र औद्योगिकरण, राष्ट्रिय बजारको संरक्षण तथा आत्मनिर्भरता सुनिश्चितता भन्दा पहिला खाद्य वस्तुको निर्यातमा रोक लगाउनुका साथै विदेशबाट सम्पूर्ण खाद्य वस्तुको आयातमा प्रतिबन्ध लगाउनुपर्छ गौतमको भनाइ छ। नेपालमा 26 लाख हेक्टर कृषियोग्य भूमि रहेको भन्दै गौतमले यदि कृषिलाई पहिलो प्राथमिकतामा राखेर काम गर्ने हो भने 10 लाख जनालाई रोजगार दिन सकिने बताउनुभयो। कृषिलाई लगातार 5 वर्षसम्म पहिलो प्राथमिकतामा राखेर काम गर्दा 30 लाख भन्दा बढ़ी रोजगार पाउने र अर्को 5 वर्षसम्म पहिलो प्राथमिकतामा राख्ने हो भने विदेशमा रोजगार गर्ने सबै नेपालीलाई स्वदेशमै रोजगार दिन सकिने गौतमले दावी गर्नुभयो। हिम पहिरोमा बेपत्ता भएका 3 जना यासा संकलक 32 दिनपछि मृत अवस्थामा फेला परेका छन्। मुगुको पाटनमा यासा गुम्बा टिप्न गएका जुम्लेली पतरासी गाउँपालिका 2 तल्की गाउँका 15 जना मध्ये 40 वर्षीय तारासिंह सार्की, 35 वर्षीय पूर्ण सार्की र 35 वर्षीय वीर बोहराको शव सोमबार फेला परेको मुगुको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायकको परीक्षक डीएसपी महेश बस्नेतले जानकारी दिनुभएको हो। मुगुको मोगोमा कार्मारोङ गाउँपालिका 2 च्यारखुल लेकमा गत वैशाख 22 गते यासा संकलन गर्न गएका उनीहरू हिमपहिरोमा परि बेपत्ता भएका थिए। बेपत्ता परेका उनीहरूलाई जिल्ला प्रशासन कार्यालय र पतरासी गाउँपालिकाको समन्वयमा कर्णाली प्रदेश सरकारले हेलिकप्टर मार्फत नेपाल प्रहरी सशस्त्र प्रहरी बलको टोलीले 2 हप्तासम्म खोजी गर्दा सब फेला परेको डीएसपी बस्नेतले जानकारी दिनुभयो। नेपाली चलचित्र वेलकम टु हेम्जाकोटको प्रिमियर शो भएको छ। मंगलबार काठमाडौँमा चलचित्रको प्रिमियर शो गरिएको हो। जेठ 26 गतेबाट प्रदर्शनको तयारीमा रहेको सोशल कमेडी फिल्म वेलकम टु हेम्जाकोटमा बुद्धि तामाङ, विनोद न्यौपानेको शीर्ष भूमिका रहेको छ भने फिल्मले बेरोजगारले निम्ताउने समस्या र अन्तर्जातीय प्रेमको कथावस्तु पेश गर्छ। सरोज पौडेल निर्देशित फिल्मले युवाहरूलाई आदर्शवान बन्न सिकाएको छ। फिल्ममा लक्ष्मीनाथ तिमसिना, रश्मि भट्ट, अस्मिता पन्त, शारदा गिरी, बलदेव राई, प्रेविल कणेल, स्वर्गीय जयनन्द लामाको समेत अभिनय रहेको छ। प्रिमियर शोपछि बोल्दै अभिनेता सबित बस्नेतले चलचित्र हास्य विधाको चलचित्र भएकाले राम्रो लागेको र हाँस्न धेरै पाइने खालको फिल्म भएको बताउनुभयो। उहाँले फिल्म हेरुन्जेलसम्म फिल्मको मज्जा लिएर चलचित्र हेर्न सकिने बताउनुभयो। यस्तै चलचित्र वेलकम टु हेम्जाकोटका अभिनेता विनोद न्यौपानेले नयाँ टिमले गरेको प्रयासबाट कलाकारहरू खुशी भएको र आगामी शुक्रबारबाट दर्शकले प्रतिक्रिया दिएपछि फिल्म राम्रो र नराम्रो भन्ने बारेमा विश्वस्त हुने बताउनुभयो। उहाँले फिल्म हेरुन्जेल हाँसो नरोकिने भन्ने बताउनुभयो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासा छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै भोलि फेरि पुनः यस्तै विभिन्न जानकारीमूलक समाचार लिएर आउने बाचाका साथ आजको यो भिडियोबाट बिदा हुन्छौं। नमस्कार।